नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। आजको न्युज एन्ड भ्युजमा हामी हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र, खास गरी विश्वभरिका हिन्दूहरूले मान्ने, पुज्ने र ढोग्ने एउटा नेपालको सम्पदा समेत रहेको पाशुपत क्षेत्र पशुपतिनाथमा अहिले भ्रष्टाचार भएको आरोप लागेको छ। हेर्नुस्, जुन विषय गत 2 वर्ष पहिलेको यो विषय, खास गरी पशुपति मन्दिरभित्र रहेको शिवलिङ्गमा चढाइने जलहरीको विषय, त्यो जलहरीलाई लिएर यतिखेर विवाद देखिएको छ, जसलाई अनुसन्धान गर्ने क्रममा त्यहाँ खरिद गरिएको जुन त्यहाँ लगाउनु पर्ने सुन थियो जलहरी, त्यो जलहरी 103 किलो खरिद गर्नुपर्ने थियो। 103 किलो पोइन्ट 700 ग्राम हाराहारीमा, र त्यो खरिद गर्नका निम्ति राज्यले, तत्कालीन सरकार केपी ओली शर्माको सरकारले करिब 80 करोड 111 रुपैयाँ छुट्याएको देखिन्छ। त त्यसमा चाहिँ अहिले सुन कम भएको आरोप लागेपछि अख्तियारले यसमा चाहिँ अनुसन्धान सुरु गरेको छ र अहिले जलहरीमा राखिएको सुनलाई झिकिएको छ र त्यो झिकेर अब तौल्ने काम सुरु भएको छ। अर्थात् त्यसको ओजन, त्यसको नाप, त्यसको चाहिँ तौलिने भएको छ। अब हेर्नुहोस्, अख्तियार र सेनाको यतिखेर सक्रियता देखिएको छ। खास गरी 103 किलोमा 10 केजी कम भएको आरोप लागेको छ। 10 किलो सुन करिब हेर्नुहोस्, अनुमान गर्नुहोस् त कति धेरै भ्रष्टाचार भयो होला। यदि त्यसो हो भने अब यसको त नापतोलपछि दुधको दुध, पानीको पानी निस्किन्छ। तर आफैमा पशुपति क्षेत्र, पशुपतिनाथको मन्दिरमा कसरी कल्पना गर्न सक्छ एउटा पिचासले? म उहाँहरूलाई पिचास भन्छु। हेर्नुहोस्, पशुपतिको पिचास भनेको हेर्नु सुनिएका थिए, देखिएका थिए, तर यी पिचासहरू पशुपतिमा त्यहाँ पैसा चोर्न होइन, त्यहाँ सुन चोर्न गएको पिचास पो रहेछन् त। यी पिचासले अहिले त्यहाँ राखिएको जलहरीमा या खरिद गरिएको जलहरी, त्यो जलहरीको चाहिँ सुन नै कम भएको आरोप लागेको छ। महालेखा परीक्षणको कार्यालयले भन्छ त्यहाँ चाहिँ 93 किलो मात्रै सुन देखिन्छ। 103 किलोमा 93 अर्थात् 10 केजी सुन गायब छ, कम छ, अर्थात् त्यहाँ देखिँदैन। त्यो विषय अदालतमा पुग्छ, अदालतमा यो विषय टुङ्गिन पाउँदैन, यो विषय संसदमा उठ्छ। संसदमा माओवादीका नेताहरूले तत्कालीन सरकार केपी शर्मा ओलीमाथि यो विषय उठाएपछि संसदमा हङ्गामा बज्छ र त्यसपछि चाहिँ यसका निम्ति संसदीय छानबिन समिति या अन्य विषयहरू उठ्छन्। त्यसपछि भने अख्तियारले यसलाई आफ्नो चाहिँ अधीनमा लिन्छ र अख्तियारको टोली आज 3:30-4 बजेतिर चाहिँ पशुपति छिर्छ। पशुपतिमा उक्त टोलीले चाहिँ त्यहाँ अब सबै निकाल्दैछ, किनभने विभिन्न ठाउँमा जोडेर बनाइएको हुँदा तिनलाई निकाल्नु पर्नेछ, टुक्रा टाक्री बनाएर। त्यसपछि भने यसको ओजन तोलिनेछ र सीसी क्यामेरा र खास गरी सेनाको निगरानीमा यो भएको देखिन्छ। भलै त्यो बनाउँदाखेरि या जलहरी चढाउँदा या जलहरी लाउँदाखेरि पनि सेना र शस्त्र प्रहरीको चाहिँ दुवैको त्यहाँ बडो निगरानी थियो। त्यसो भए के त्यहाँका चाहिँ सदस्य सचिवले भने जस्तो, या भनौँ त्यहाँका अध्यक्षहरू जो हुनुहुन्छ, पशुपति क्षेत्र विकास कोषको अध्यक्ष, या भनौँ त्यहाँका सचिवहरू जो हुनुहुन्छ, खास गरी अहिले त्यहाँ अस्ति रोइरहनु भएको थियो एकजना राष्ट्रिय सभाको एउटा समितिमा पुगेर मिलन थापा, यदि त्यहाँ चाहिँ सुन कम देखिए म झुन्डिन तयार छु, मलाई फाँसी दिनुहोस्। अब के हालत भइरहेको, हार्ट एट्याक नहोस्। हेर्नुहोस्, किनभने यतिखेर अख्तियारले सुरु गरिसकेको छ यसको अनुसन्धान। एउटा धर्मको नाममा आस्था गरिने सिङ्गो देशको आज बदनाम। हेर्नुहोस्, भारतको चासो त्यति हामीले देखिरहेको जति मात्रै होइन, यसको पछाडि अन्तर्राष्ट्रिय चासो। एउटा भनौँ न पशुपति क्षेत्रको शिवलिङ्गमा चढाइने त्यो जुन त्यसको लेप लगाइन्छ जलहरी, त्यो आफैमा शुद्धताको प्रतीक मानिन्छ। हेर्नुहोस् कति ठुलो आस्था छ। त्यही नै भ्रष्टाचार गर्न थालेपछि, त्यही नै फटाइ गर्न थाले, त्यही नै नरपिचास बन्न थाले, त्यही नै पिचास बन्न थालेपछि यिनले बाँकी राखे होलान्? कल्पना गर्नुहोस् त। यदि त्यसो भएको भए, त्यसो देख्यो भोलि मानिलिनुहोस् 103बाट घटी बढी या 103 नै भयो त भने उहाँहरूलाई लगाइएको आरोप मिथ्या हुनेछ। महालेखा परीक्षणको कार्यालयमाथि प्रश्न उठ्नेछ र अन्य विषयहरूमाथि उठ्नेछ, माओवादीका नेताहरूमाथि उठ्नेछ, जसले यो विषयलाई संसदमा उठाए, राजन दाहाल उर्फ लेखनाथ दाहाल। त यी लगायतका प्रश्नहरू छन्। तर के अख्तियारले यसको सत्य तथ्य बाहिर ल्याउला? प्रेम कुमार राई अहिले त्यहाँ हुनुहुन्छ। यो विषय तत्कालीन सरकारसँग खरिद गर्ने विषयलाई लिएर जोडियो। तत्कालीन जो चाहिँ पशुपति क्षेत्र विकास कोषको चाहिँ अध्यक्ष देखिनुहुन्छ रेवती रमण अधिकारी, या भनौँ पछिल्लो समय मिलन थापाको नाम जोडिएको छ।
त यी व्यक्तिहरू के दुधले धोएर अब चोखिने अवस्था छ या यो कालो धब्बा लाग्नेवाला छ? कल्पना गर्नुहोस्, यिनका 3 पुस्ताले के भन्छन् होला बाइ द वे यो प्रमाणित भयो भने। सुन चोर, जलरी चोर र पशुपति, त्यो पनि धर्मको आस्था गरिएको यति ठुलो आस्था मानिएको ठाउँमा त्यसो नहोस् मेरो आग्रह छ। तर अब अख्तियारले अनुसन्धान गरेपछि यसको दुधको दुध पानीको पानी भोलि बाहिर आउनेछ। यसको प्रतिवेदन तौल हेर्नुपर्ने छ, 103.700 भन्दा बढी ग्राम छ या भनौँ त्यहाँबाट घटेर 93, यो त अब हिसाब बताउला। यसै सवालमा तयार पारेको छ एउटा रिपोर्ट। पशुपति जलहरी प्रकरणमा अख्तियारको टोली यतिखेर पशुपतिमा छिरेको छ। यो लाजमर्दो विषय हेर्नुहोस् त, पशुपति धर्म जहाँ आस्था त्यही अनुसन्धान, यो सुन्नु नपर्ने विषय होइन। भनिन्छ हेर्नुहोस् के भन्दा केलाई लाज भने जस्तै यो अवस्था छ। हेर्नुहोस् यस्तो अवस्था विडम्बना बनाइयो यो देशका चाहिँ नरपिचासहरूले चाहिँ पशुपति पनि छोडेनन्। पशुपतिका बाँदरबरू चाहिँ यसो धन्यवाद गर्न लायक, तिनलाई चाहिँ सम्मान गर्न लायक छन्, तर त्यहाँभित्र बसेर बाँदरी प्रवृत्ति देखाउनेहरू भने बडो डेन्जर हुन सक्छन्। हेर्नुहोस् अब यसको अनुसन्धान दुधको दुध पानीको पानी हुँदैछ। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। अख्तियारको टोलीले यतिखेर पशुपतिनाथको मन्दिरको शिवलिङ्गमा चढाइएको जुन चाहिँ त्यसको लेप या त्यो छ जलहरी, त्यो जलहरीको विषयलाई लिएर अनुसन्धान थालेको छ र जलहरीको नापतोल सुरु गरेको छ। हेर्न बाँकी छ 103 केजी या त्योभन्दा घटी बढी। यसको त हिसाब किताब हुनेछ। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। पशुपतिनाथको सुनको जलहरीका विषयमा विवाद भएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग पशुपति छिरेको छ। अख्तियारको टोलीले आजबाट सुन जोख्ने कामको सुरुवात गरेको हो। जलहरी राख्दा सुन दुरुपयोग भएको भन्दै आलोचना भएपछि अख्तियार पशुपतिमा छिरेको हो। सुन घोटालाको आरोप लागेपछि पशुपति क्षेत्र विकास कोष सुन जोख्न तयार भएको छ। कोषले सरकारवाला निकायले राखेर हराएको भनिएको सुन जोख्न तयार भएको हो भने जलहरी राख्ने काम नै गैर कानुनी भएको भन्दै अदालतमा अर्को मुद्दा समेत विचाराधीन छ। पशुपति मन्दिरको जलहरी राख्नका लागि राज्य कोषबाट 108 केजी सुन खरिद गरेर पशुपति क्षेत्र विकास कोषलाई दिइएको थियो। जलहरी राख्दा सुनमा पित्तल मिसाएर राखिएको आरोप कोषका पदाधिकारीमाथि लाग्दै आएको छ। कोषका पदाधिकारीहरूले सुनमा कुनै अनियमितता नभएको दावी गर्दै आए पनि 10 किलो भन्दा बढी सुन हराएको आरोप सरकारवाला निकायहरूले लगाउँदै आएका छन् भने जलहरीका लागि खरिद गरिएको सुनमध्ये 1 किलो पशुपति मन्दिरका मूल भट्टलाई दिएको दावी कोषकै कर्मचारीले गर्दै आएका छन्। जहाँ सदस्य सचिव मिलन थापाले त राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा जलहरीमा अनियमितता प्रमाणित गरे मृत्युदण्ड भोग्न समेत तयार रहेको भन्दै आँसु नै खसालेका थिए। आफ्नो रक्षाका लागि पर्याप्त तर्क दिन नसकेपछि सदस्य सचिव थापाले पशुपतिको सुन हराएको वा कम भएको विषयमा नेपाली सेनाले पनि दोष भोग्नुपर्ने बताएका थिए। उनले नेपाली सेनाको निगरानीमा जलहरी निर्माण गरिएकोले सुन कम भए सेनाले पनि दोष भोग्नुपर्ने तर्क गरेका थिए। आयोगले छानबिन गर्न नसक्ने तथा पटक पटक मुद्दा चलाउने भनिएको बताएका उनले अख्तियारले चाहे नापतोल गरेर यथार्थता बाहिर ल्याउनु पर्ने माग समेत गरेका थिए। यदि 10 केजी सुन पुगेन भने मलाई मृत्युदण्ड दिँदा हुन्छ, म मृत्युदण्ड लिन तयार छु। आज मेरो गाउँभरि बेइज्जत भयो। मेरो 2 जना सन्तान छन्। अब म के सुनचोरको बिल गलौँ भने अन्यथा नलिनु होला। म कमजोरी होइन फेरि, तर राज्यले कमजोरी बनायो नि त। आयोगले छानबिन गर्न नपर्ने पटक पटक हामीलाई मुद्दा चलाउँछु भनिरहेको छ। जो हेर मुद्दा चलाउँ न, मेरो च्यालेन्ज हो। पुगेन भने फाँसी दियो भनेको। महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन अनुसार जलहरी बनाउँदा करिब 10 किलो सुन गायब भएको छ। त्यसको त्यति बेलाको मूल्य करिब 8 करोड रुपियाँ हुन आउँछ। महालेखाको प्रतिवेदन अनुसार विभिन्न शुद्धताको प्रतिशत रहेको सुनमा अन्य धातु र रसायनको मिश्रण गर्दा तामा 2.89 किलो, चाँदी 1.249 किलो, जिङ्क 12.75 ग्राम समेत प्रयोग गरी 107.924 किलो सुन कायम गरिएको थियो। तर निर्मित जलहरी, जलधारा, नाग, नागमूर्ति, सुनको किला लगायतमा प्रयोग भएको सुनको तौल 96.822 किलो मात्र थियो। बाँकी रहेको सुन 10.976 किलोको रिङ बनाई जलहरीमा लगाइएको कोषको जवाब छ। त्यसको मूल्य त्यतिखेर 7 करोड 86,46,000 रुपियाँ पर्न आउँथ्यो। जलहरी बनाएर बाँकी रहेको सुनको सम्पूर्ण परिणाम रिङ बनाउने कार्यमा प्रयोग भएको पुष्टि नभएको महालेखाको प्रतिवेदनमा उल्लेख छ। यही मुद्दा 27 महिनापछि नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले जेठ 10 गतेको संसद बैठकमा उठाएका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सक्रियतामा यो काम भएका कारण दाहालले यसमा ओलीलाई जोडेपछि एमाले सांसदहरूले संसद नै अवरुद्ध गरेका थिए। पछि शीर्ष नेतृत्वमा सहमत भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सारा प्रमाणलाई आँखा चिम्ल्याउँदै आफ्नै सांसदको विरुद्धमा गएर ओलीलाई यसमा जोड्न नमिल्ने अभिव्यक्ति सदनमा दिएका थिए। पशुपतिनाथको जलहरी सम्बन्धी विषयमा प्रमुख प्रतिपक्ष दलको नेतालाई जोडेर
सम्मानित सदनमा विचार व्यक्त हुनु उचित होइन। यस्ता विषय संसदको रेकर्डबाट हटाउने प्रचलन पनि रहेकै छ। हुन पनि यो विषयमा अख्तियारमा समेत मुद्दा परेको छ, तर अख्तियारले मुद्दा होल्ड गरेकै कारण जलहरी राख्दा भ्रष्टाचार भएको विषयको सत्य तथ्य खुलेको छैन। अनावरण ताके विवाद भएको र मुद्दा परेपछि छानबिनका क्रममा अख्तियारले त्यति बेलै निर्णय प्रक्रियामा संलग्न कोषका पदाधिकारी तथा कर्मचारीसँग बयान पनि लिएको थियो। तर त्यसपछि लामो समय थप छानबिन नै नगरी अख्तियारले फाइल थन्काएपछि यसले निकास पाउन सकेको छैन। तर अब भने नापतोलकै काम अघि बढेपछि यो विषय निष्कर्षमा पुग्ने आशा गरिएको छ। दर्शकवृन्द, वास्तवमा हेर्नुहोस्, यो सुन्दा पनि लाजमर्दो, भन्न झनै लाजमर्दो, पशुपतिनाथमा सुनमा भ्रष्टाचार, जलहरी गायब। हेर्नु, यो भनेको भन्दा लाजमर्दो विषय होइन। सुन खरिददेखि लिएर त्यहाँ लगाइने जुन जलहरी छ, यहाँ पुग्दा सुनै कम रहेको महालेखा परीक्षणको कार्यालयले बताउँछ। अब यो विषयमा चाहिँ मुद्दा पर्छ अदालतमा, त्यसपछि भने अनुसन्धान गर्नका निम्ति थप अख्तियारमा पनि यो उजुरी परेसँगै अख्तियारले यसमा चाहिँ एक्सन लिन्छ र अख्तियारको टोलीले चाहिँ अहिले आफ्नो निगरानीमा राखेर नापतोल गर्दैछ। 103 केजी या त्योभन्दा कम, यसको त अब हिसाब किताब हुन्छ, हेर्नुहोस्, लेखाजोखा हुँदैछ। तर के यो देशमा अख्तियार सुन जत्तिकै चोखो छ त? सुनपानी छर्किने पो हो कि? हेर्नुहोस्, यो देशमा जे पनि हुनसक्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर, नमस्कार। नमस्ते सर, म खड्ग पौडेल बुढानीलकण्ठ। हजुर, ल, पशुपतिनाथको विषयले फेरि चर्चा पायो। ल हेर्नुहोस्, पशुपतिनाथमा लगाइएको जलहरीमै सुन कम भएको आरोप लागेसँगै अख्तियारले छापा हानेको छ। अख्तियार त्यहाँ पुगेर तौल नापतोल गर्दैछ। के भन्न चाहनुहुन्छ प्लिज? हजुर, यो धेरै राम्रो। हजुर, अब यो भगवान पशुपतिनाथमा एउटा मन्दिरमा पनि यस्तो चाहिँ घोटाला गर्ने, भ्रष्टाचार गर्ने, यी सोच विचार कम, खालि कमाउन आएका व्यक्तिहरू हरेक नाटक गर्छन्, हरेक धम्क्याउँछन्, घुर्की लगाउँछन्। अब यो अख्तियार अहिले तातेको छ, राम्रो कुरा, उसलाई स्वागत गर्नुपर्छ, त्यो पत्ता लगाएर कारबाही गर्नुपर्छ। तर अख्तियारले त्यही बेला छानबिन गर्न पर्ने होला, समय लाग्यो होला, त्यसलाई अन्यथा नल्याउँ। अब यस्तो यस्तो खोतल्दै आउनुपर्छ। अब यो धेरै देशलाई तस नस भएकै भ्रष्टाचार, यस्ता कमाउने धन्दा गरे बिचुलियादेखि धेरै कर्मचारीहरू छन्, अब मन्त्रीमण्डलमा नि छन्। त्यस्ता व्यक्तिलाई एक एक विस्तार गरेर अगाडि बढोस्। यो सरकारमा अर्को सरकार आउँछ। म यही भन्न चाहन्छु। हजुर, नमस्कार। धन्यवाद छ यहाँलाई। वास्तवमा यहाँहरूका विचार लिँदैछौँ। हेर्नुहोस्, पशुपतिनाथको मन्दिरमा सुनको जलहरी चलाउने विषय सुरुवातदेखि नै विवादास्पद देखियो। त्यो खरिद प्रक्रिया, त्यो जडान प्रक्रिया, त्यहाँ अहिले जुन विषय प्रवेश गर्यो पछिल्लो समय कि त्यहाँ सुन कम छ, यो विषय अदालतमा प्रवेश गर्छ। अदालतले यो विषयमा बोल्दैन। तर यो विषय जब अख्तियारमा उजुरी पर्छ त्यसपछि भने यो विषयको अनुसन्धान सुरु हुन्छ र अख्तियार पशुपति छिर्छ। ल हेर्नुहोस् त, पशुपतिनाथमै छिर्नुपर्ने अवस्था पुर्याइदियो। हेर्नुहोस् कस्तो होलान्, कस्तो बनाउन खोज्यो होला, किन यस्तो गर्यो होला। भले अब यसको दुधको दुध पानीको पानी त हिसाब किताब हुँदैछ। हेर्नुहोस्, तर यो प्रश्न उठ्नु नै, हामी कसम के खान्छन् ल भन्नुहोस् त? कुनै पनि राज्यको उपल्लो ओहदामा सबैले कसम खाने भने के? पशुपतिनाथकै कसम खाँदैन कसैले? भगवान ईश्वर कसम या यो बनाऊ, यो जे छ पशुपतिनाथकै कसम खाने गर्नुहुन्छ। पूर्व राजाहरूले भन्नुहुन्थ्यो पशुपतिनाथले रक्षा गरून्। पशुपतिको नाथकै सत्यानाश गरेपछि के रक्षा गर्नु? कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हजुर, नमस्कार। नमस्ते, यहाँलाई स्वागत छ। पशुपतिको विषयमा बोल्नुहोस् त, यहाँले के भन्न चाहनुहुन्छ? पशुपतिको विषयमा हजुर कस्तो कुरो छ भन्नुहुन्छ भने नि, अब यो सुन कम्ती छ, बढी छ, के छ, कस्तो छ, तपाईले हामीले अहिले यसको मूल्याङ्कन गर्नु त्यति उपयोग म देख्दिनँ। किनभनेदेखि देशको एउटा अख्तियार दुरुपयोग भनेको उच्च ओहदाको ठाउँ हो। यो अर्को कुरो, देशमा आर्मी भनेको पनि हजुरको यो ठुलो भूमिका खेल्ने पोस्ट
पोस्ट हो, यो दुईटा त संवेदनशील छ होइन, दुईटा एकदमै संवेदनशील छ आफ्नै ठाउँमा। र यहाँ मान्छेको सबैको तपाईँको हाम्रो जसको पनि भनाइ के छ भनेदेखि जुन अफिसमा पनि राजनीतिकको पार्टीको मान्छेको सिफारिसमा नियुक्ति हुन्छ भनेर यो प्रचलितै कुरो छ, त्यसमा दुई मतको कुरो छैन। तर यसमा हजुर यो पशुपतिको कस्तो कुरो छ भनेदेखि यो जाँचबुझमा अब को हुनुहुन्छ अब हामीलाई त थाहा छैन, तर जाँचबुझ चाहिँ स्वच्छ भएन भनेदेखि यो र पार्टीगत कुरो गरेर केही गर्यो भनेदेखि उहाँहरूलाई चाहिँ पशुपतिनाथले छोड्नुहुन्न। यो कुनै पनि हालतमा चाहे अब यो एकजनाले गरेर अब छोरोलाई पर्छ कि छोरीलाई पर्छ कि परिवारलाई पर्छ कि अर्को जन्ममा भोग्नु पर्छ, त्यो कुरो त अब पशुपतिनाथलाई नै थाहा छ। तर यो ठाउँमा पुगिसकेछ, कुनै पनि हिसाबमा यसलाई दबाउनु र मोडमार गर्नु खोज्यो भनेदेखि त्यो परिणाम हजुरको धेरै नराम्रो हुन्छ, एउटा त्यो कुरो छ। र बाइदेवी यो वास्तविकतामा हजुरको जालझेल गरेर गरेको छ भनेदेखि हाम्रो नेपालमा अब काठमाडौँको त सबै त जाने पशुपति घाटमा हो, सानोदेखिको ठुलोसम्म अन्तिम सहारा त त्यही न हो। देशमा अन्त पनि छन्, अन्तको कुरो छोडिदिनुहोस्। तर जसले गरेको छैन भनेदेखि त धेरै राम्रो कुरोको छ, र गरेको छ भनेदेखि हजुर यो एउटा त्यो हजुरको बाटामा पानी राखेर त्यसैमा कल्पना गर्न सक्नुहुन्छ, तपाईँ कल्पना गर्न सक्नुहुन्छ कुनै देवी देवताको नाममा, कुनै भगवानको नाममा कल्पना समेत गर्न सक्नुहुन्छ त्यहाँ ठग्ने, फटाई गर्ने, लुट्ने सोच्नु सक्नुहुन्छ? यो नेपालमा नि हजुर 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 यो नेपालमा नि हजुर जुन विश्वमा सम्भव छैन त्यो हाम्रो नेपालमा सम्भव छ। यो 32 वर्षमा नि हजुर, यो 32 वर्षमा जुन विदेशमा कहीँ सम्भव छैन, हाम्रो देशमा के भन्छ भनेदेखि वर्ल्डमा अमेरिका सुपर स्टार छ। बिचमा बाटोमा पुलिस हिँड्दैन, केही पनि हुँदैन, रुममा बसी बसी सबै पत्ता लगाउँछ। अमेरिकालाई त धोती र टोपी लगाइदियो नेपालको मान्छेले भनेपछि अब त्यो भन्दा पनि अब के बहादुरी बाँकी बस्यो। पशुपतिमा यस्तो घटना केही घटना भएर यति उछाल भएको हो, बिना कारणले त हजुर केही भएको छैन। तर यो भोलि जसले जाँच पडताल गर्दैछ अलिकता पनि हजुर दायाँ बायाँ गरे भनेदेखि उहाँहरूको भविष्य राम्रो हुँदैन। यसमा जुनसुकै परिस्थितिमा पनि दुधको दुध र पानीको पानी गर्यो भनेदेखि उहाँहरूलाई चाहिँ भलाइ हुन्छ। उहाँहरूले अलिकता पनि तोड गरेर गर्नुहुन्छ भनेदेखि उहाँलाई चाहिँ राम्रो हुँदैन। मैले त्यो नराम्रो विश्वमा पशुपतिनाथ भनेको हजुर यो विश्वमा कहलाएको हो। काठमाडौँ मान्छे जहाँको गए पनि पशुपतिनाथमा गएर हजुर ढोक छ। वास्तवमा यो आस्था हेर्नुहोस्, हाम्रो धर्म संस्कृति एउटा आस्था हेर्नु, पशुपतिनाथ आफैमा नामै काफी छ। हेर्नुहोस् भगवान पशुपति नामै काफी छ। हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु सर, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा हेर्नुहोस्, एकचोटि हामी आत्मालाई साँची राख्ने कुरा गर्छौँ, मनलाई सोध्ने कुरा गर्छौँ। हेर्नुहोस्, मन दुनियाँ ठगे पनि आफ्नो आत्मालाई त ठग्न सक्दैन। हेर्नुहोस् मान्छेले त्यहाँ के भएको छ भन्ने कुरा त अब ती या त जाँचबुझ गर्नेलाई थाहा होला, या त्यहाँ रेखदेख गर्ने जसले चाहिँ त्यो प्रत्यक्ष निगरानीमा तत्कालीन सेनालाई थाहा होला, या अब त्यो बिचरा सिसी क्यामेराको कहीँ तार नकाटियोस्। हेर्नुहोस्, जुन सिसी क्यामेरा मैले तौल नाप हुँदैछ त्यो त्यसको निगरानीमा त्यो पनि गायब नहोस्। आशा गरौँ पशुपतिनाथमा उठेको प्रश्न आफैमा यो नउठ्नुपर्ने कुरा थियो, यो उठ्नु नै आफैमा लज्जास्पद विषय। हेर्नुहोस्, पशुपति भगवान जस्तो पशुपतिनाथको मन्दिरमा चढाइको यो जलरीको विषय, यो विषय बाहिर आउनु नै लाजमर्दो विषय हो। हेर्नुहोस्, धर्मका नाममा भगवानलाई समेत ठग्ने, त्यसमा पनि पशुपतिनाथमा यस किसिमको चाहिँ एक किसिमको लज्जित बनाउने एउटा निकृष्ट क्रियाकलाप यदि कहीँ कतै भएको भए, जुन अब महालेखा परीक्षकले किन यो प्रतिवेदन ल्यायो, या त उसले जवाब देला, या त अब यसको नापतोलपछि आउने यसको परिणाम जुन छ एक्ज्याक्ट उसको चाहिँ यो वेट कति छ भन्ने कुरा 103 या भनौँ 93 10 केजीको कुरा छ। हेर्नुहोस्, 10 केजी करिब 7-8 करोडको विषय हो। यो 7-8 करोड कहाँ गयो, कसले खायो, के हो त? अब यसको त दुधको दुध पानीको पानी अख्तियारले निकाल्छ कि निकाल्दैन? उहाँहरूको पनि अनुसन्धान कहीँ कतै तलमाथि भइहाल्ने हो। फेरि त्यसमा पनि उहाँहरूले पनि तलमाथि गर्नुभयो भने फेरि भगवान पशुपतिनाथको अगाडि के भनेर शिर झुकाउन जाने होला। त्यस कारण चाहिँ टु बी अनेस्ट भनौँ, एउटा भनौँ न एउटा इमान्दारीपूर्वक उहाँहरूले यसलाई निष्पक्ष
पशुपति भगवानलाई साँची राखेर नापतोल गर्नुहोस्, सत्य तथ्य फलानु भनेर ल्याउनुहोस्, जय जयकार हुनेछ। होइन यसलाई पनि अब त्यो लेप लाउने जस्तै 10 केजी बनाउन खोज्ने हो भने कसैले केही भन्नु छैन। बस उपरवालालाई सम्झिने, त्यसपछि जे हुन्छ भगवान पशुपतिलाई सम्झिने। हेर्नुहोस् कोही हुनुहुन्छ हाम्रो लाइनमा। हेलो तपाईँका, हेलो नमस्ते। हेलो हजुर हजुर नमस्ते, यहाँलाई स्वागत छ, यहाँले विचार राख्नुहोस् त। सम्भवतः लाग्छ उहाँको टेलिफोन डिस्टर्ब भयो। हेर्नुहोस् तपाईँले टेलिफोन गरिसकेपछि टेलिभिजन म्युट गर्नुलाई मैले बारम्बार भनिरहेको छु। स्टुडियोको नम्बर यहाँहरूलाई अवगत गराउन चाहन्छु। 01 45 87 641 को नम्बर यहाँले फोन गर्नुहोस्। नयाँ नम्बर छ, केही दिनदेखि परिवर्तित छ। नयाँ टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईँहरूले टेलिभिजनको स्क्रिनमा नम्बर देखिरहनु भएको छ, टेलिफोन गर्नुहोस्। खास गरी यतिखेर पशुपतिमा जलरी प्रकरणको चाहिँ अनुसन्धान अगाडि बढेको छ। पक्कै पनि अब यसको दुधको दुध पानीको पानी आउनेछ। यो स्वागत योग्य विषय हो। यतिसम्म पुग्नु अख्तियारका निम्ति चाहिँ धन्यवादको पात्र छ अख्तियार। तर के अख्तियारले यसको दुधको दुध पानीको पानी निकाल्छ कि निकाल्दैन त्यो त भगवान पशुपतिलाई थाहा छ, या त ती नाप जाँच गर्ने जो हुनुहुन्छ उहाँहरूले चाहिँ भगवानलाई साँची राखेर। यो संसारमा त हेर्नुहोस्, अब यो धर्म मान्ने मान्छेहरूले चाहे जुनसुकै धर्म मान्ने भने आफ्नो चाहिँ भगवानलाई मान्ने बाहेक त अरू के छ र भने अब त्यो ईश्वरको नाममा शपथ खाने, सबै ठाउँमा पुग्ने हुने, अनि ईश्वरलाई देवतालाई ठग्ने। ल हेर्नुहोस् भगवानलाई। कोही हुनुहुन्छ हाम्रो लाइनमा। हेलो हेलो नमस्कार हजुर, बिपी ढकाल पलस्थल ढुङ्गेदारबाट। ल पशुपति जलहरीमा चाहिँ अनुसन्धान सुरु भएको छ, नापतोल हुँदैछ। के भन्न चाहनुहुन्छ सर? 10 केजी गायब भएको महालेखा परीक्षकले जब भन्छ त्यसपछि यो विषय बाहिर आउँछ र माओवादीका नेताहरूले संसदमा कुरा उठाएपछि हङ्गामा सुरु भयो र अख्तियारले यतिखेर सुरु गरेको छ। सर यहाँले के भन्न चाहनुहुन्छ प्लिज? अब यो निष्पक्ष छानबिन हुनुपर्छ, दुधको दुध पानीको पानी हुनुपर्छ। हो साँच्चीकै 10 किलो हराएको भए त्यसको दोषी को उनीहरू कारबाहीको दायरामा आउनुपर्छ। होइन यो झुटा आरोप हो भने झुटा आरोप लगाउनेलाई नि दोषी हुँदाखेरि जे कारबाही भोग्नु पर्थ्यो त्यो झुटा आरोप लगाउनेलाई नि त्यही कारबाही हुनुपर्छ के तपाईँको। किनभने कसैको चरित्र हत्या हुन्छ नि त, होइन? त्यसले गर्दाखेरि दोषी देखिँदा जे कारबाही हुन्छ झुटा आरोप लाउनेलाई नि त्यही कारबाही हुनुपर्छ। त्यसले गर्दाखेरि यो एकदम निष्पक्ष तरिकाले दुधको दुध पानीको पानी हुनुपर्छ। अब जहाँसम्म तपाईँले पशुपतिको जस्तो मन्दिरमा पनि यो अवस्था भन्नुभयो, हाम्रो देशमा त लाजले नि मुख छोपिसक्यो कि भगवानले नि आँखामा पट्टी लगाइसक्यो। किनभने तपाईँको फुटेजै गायब गर्दै मुसाले काट्यो भने प्रधानमन्त्रीले र परराष्ट्र मन्त्रीले अखण्ड भारतै हामीले देखेनौँ भनिदिने गर भनेर त्यही अखण्ड भारतको मुनि बसेर हात हल्लाएर आइपुग्छ। यो देशमा बाँकी केही पनि छैन। तपाईँ हामी निरीह हो, निरीह प्राणी भगवानले नि आँखा छोपिसके, सबै लाजले नि मुख छोपिसक्यो। त्यसले गर्दाखेरि अब जे हुन्छ सत्य तथ्य ल्याइदिनुहोस्। हामी त अब त करुणा आधा ऊ गर्ने पुकार गर्ने मात्रै हो। सत्य तथ्य ल्याइदिनुहोस्। सत्य तथ्यमा दोषी देखेकोलाई कतै पनि नछोड्नुहोस्, कारवाही गर्नुहोस्। होइन दोषी देखिएन भने आरोप लगाउनेलाई नि त्यही दोषी सरको लगेर कारवाही गरिदिनुहोस्। अनि बल्ल यो देशमा सत्य तथ्य बाहिर आउँछ। जसलाई पाए त्यसैलाई बदनाम गर्नको लागि आरोप पनि लाग्दैन। त्यो तथ्य आओस्, भगवानको नाममा होस् अथवा अरू कुनै नाममा होस्, कसैले पनि यो देश र जनतालाई लुटेर खाएको चाहिँ तपाईँ हामीले देख्न सक्दैनौँ क्या। तपाईँ हाम्रो लागि यो सही हुँदैन। त्यसले गर्दाखेरि जोसुकै परोस्, जोसुकैले गरे होस्, ती व्यक्तिहरूलाई कारवाही हुनुपर्छ। म त भन्छु किन अघि मैले भगवानले आँखा छोपिसक्यो भने, नत्र यस्ता यस्ता कुकर्म गर्नेहरू अहिले पनि सत्तामा हालिमाली गरिराखेका छन् भने भगवानले ऊ हुन्थ्यो भने उहिले तिनीहरूलाई चाहिँ के गरिसक्थ्यो होला। भगवानले नि लाज लागेर आँखा छोपेर बसिदिएछन्। अब पहिला पहिला राजा महाराजाले पशुपतिनाथले रक्षा गरून् भन्थे, अब त यी नेताहरूले अथवा कसैले दैवीय शक्तिले रक्षा गरून् भन्दै बिदा भयो। हस्त नहोस्। थ्याङ्क यू सो मच। यहाँलाई म धन्यवाद दिन चाहन्छु बिपीजी, यहाँले फोन गर्नुभयो, यहाँलाई धन्यवाद छ, यहाँले विचार राख्नुभयो। तपाईँहरूको पनि विचार लिनेछु। स्टुडियोको नम्बरमा फोन गर्नुहोस्। वास्तवमै पशुपतिनाथको मन्दिरमा शिवलिङ्गमा राखेर एउटा जलहरी जुन छ, त्यहाँ जल चढाइन्छ, दुध चढाइन्छ, त्यो चाहिँ परिस्थिति जुन छ त्यसलाई त्यसको चाहिँ एउटा लेप लाउने कुरा, सुन लाउने कुरा, शुद्ध देखाउने कुरा, आकर्षक बनाउने कुरामा चाहिँ सुनको जलहरी लगाइन्छ। जलहरी नाम, जलहरी बडो सुन्दर नाम।
त जलहरी प्रकरणमा पनि भ्रष्टाचारको विषय उठ्यो हेर्नुहोस्। यो विषय उठ्नुमै आफैमा एउटा हास्यास्पद विषय भयो, किनभने पशुपति भगवान पशुपतिनाथलाई समेत ठग्छन् भने या त्यो विषय उठ्छ भने त्यो विषय के होला? विश्व सम्पदा सूचीमा परेको छ, भारतीयहरूले कति आस्था गर्छन्, नेपालीहरूले कति आस्था गर्छन्, यसको म्यासेज के गयो होला? कल्पना गर्नुहोस् त, क्यान यु इमेजिन? हामी कल्पना गर्न सक्छौँ यो विषय? अनि हामी चाहिँ अझै ठुलो कुरा गर्ने, अझै तिनलाई पुज्ने? यदि गलत छैन भने ठिक छ, उहाँहरूले यो विषय उठाएपछि यो विषयमा गरिएको प्रतिवेदन के थियो त? महालेखा परीक्षकको 10 केजीको बारेमा किन प्रश्न उठ्यो त? के का निम्ति उहाँले अनुसन्धान गर्नुभयो? यसको त दुधको दुध पानीको पानी त भोलि बाहिर आउँछ। हेर्नुहोस्, भोलि दिउँसो साँझसम्म यो विषय बाहिर आउँछ, किनभने त्यो त तौल त लुकाएर रोकिन्न। अब एक्ज्याक्ट के हो त? 103 केजी, 1 क्विन्टल 3 केजी हो कि होइन त? या भनौँ 93 केजी हो त? के हो त? यसको त दुधको दुध पानीको पानी होला। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, अन्तिम कलर हुनुहुन्छ? हेलो, तपाईँहरूको विचार लिने प्रयास गर्नेछु। अन्तिम कलमा लिने प्रयासमा छु। खास गरी पशुपतिनाथको मन्दिरमा चढाइएको जलहरी, जुन सुनको जलहरी छ, त्यो जलहरीमा समेत भ्रष्टाचार भएको विषय या हिनामिना गरिएको र सुन गायब भएको विषय महालेखा परीक्षकबाट चाहिँ यो विषय बाहिर आउँछ। त्यसपछि मुद्दा अदालतमा जान्छ, अदालतले यसलाई टुङ्ग्याउँदैन र अख्तियारमा उजुरी परेपछि अख्तियारले यसमा एक्सन लिन्छ र अख्तियारलाई धन्यवाद छ, तर यसको दुधको दुध पानीको पानी होस्। कोही हुनुहुन्छ आजका निम्ति अन्तिम कलर? हेलो, हजुर। ल यहाँले विचार राख्नुहोस् त। यो पशुपतिको जलहरीको कुरो छ नि सर, हजुर, त त्यो यो अब जुन हाम्रो छ के अरे के भन्छ आयुक्त नै, के प्रमुख आयुक्त नै उहाँको चाहिँ त्यो कार्यक्रममा चाहिँ सहभागी हुनुभएपछि त्यसमा निष्पक्ष छानबिन होला। त्यही हामी पनि भन्दैछौँ। के होला, के होला त हामी भनिरहेका छौँ त, के होला? हस्, मेरो निजी विचार, मलाई शङ्का लाग्यो, हजुरलाई यो कुरो राखेँ सर, है त। हस्, थ्याङ्क यू सो मच। यहाँलाई म धन्यवाद दिन चाहन्छु। सबैको प्रश्न यही छ कि अख्तियारले अनुसन्धान गर्ने क्रममा निष्पक्ष स्वतन्त्र रूपमा डर, धम्की, कसैको प्रभाव, प्रलोभन, कसको राजनीति सिद्धिन्छ, को बच्छ, को जेल जान्छ, छोड्नुहोस्। एकपटक आत्मालाई राख्नुहोस् साँची, परिवारलाई राख्नुहोस् साँची, आफ्नो 3 पुस्ता सम्झिनुहोस्। बस आस्थामा 3 पुस्ता सम्झिनुहोस् कि मैले फटाइ गरेँ, मैले झुटो बोलेँ, त भगवानको त डर मान्नुहोस् कमसेकम। पशुपतिनाथको प्राङ्गणमा, पशुपति क्षेत्रमा पाइला राख्नु नै, हेर्नुहोस् यहाँ धेरै शुद्धता मान्छन् धर्मावलम्बीहरू, हिन्दू धर्मावलम्बीहरूले। त पशुपतिमा गएर ठगको प्रतिवेदन नबनाउनु होला, शुद्ध जे छ एक्ज्याक्ट क्लियर पार्नु होला, दुध जस्तै पानी जस्तै क्लियर गरिदिनु होला, आग्रह छ। र यसमा अहिले चासो विशेष त यो दबाब हेर्नुहोस्, नेपालका हातमा कुनै विषय छैन। हेर्नुहोस्, जसरी नक्कली भुटानी शरणार्थी प्रकरणमा अमेरिकाको दबाब थियो, पशुपतिको यो जलहरी प्रकरणमा पनि नेपालको मात्रै होइन, भारतीय चासो पनि बढेर गएको छ। द्याट्स वाइ यो विषय त्यत्तिकै थामथुम होला जस्तो लाग्दैन। हेरौँ, यसको विषयमा भोलि फेरि संवाद गरौँला। यसको एक्ज्याक्ट तौल आउन दिनुहोस्, कति छ यसको नेट वेट, त्यसपछि हामी संवाद गरौँला। 103 या 93। 10 केजीको चुरो कुरो करिब 7 देखि 8 करोडको विषय कसले घोटाला गर्यो त? यो विषय भने भोलिसम्म बाहिर आइसक्नेछ। एक्ज्याक्ट हो चाहिँ के, यिनै विषयमा संवाद गर्नेछ। आजलाई कार्यक्रम यही टुङ्ग्याउँछु। कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।